आज मिति 2077 साल श्रावण 20 गते मंगलबार जनै पूर्णिमाको भोलिपल्ट ध्वनि प्रक्रियात्मक विचलन ल सुरु गरे है त। विशेष गरी साहित्यिक रचनामा सर भर्खर सुरु भएको हो। भर्खर सुरु नानी, पहिलो वाक्य यही हो। विशेष गरी साहित्यिक रचनामा छन्द मिलाउन, लय मिलाउन, छन्द मिलाउन, लय मिलाउन र बोलचालको भाषाको मिठास ल्याउन, बोलचालको भाषाको मिठास ल्याउन, मिठास ल्याउन शब्दहरूको उच्चारण गर्दा, शब्दहरूको उच्चारण गर्दा निश्चित ध्वनि लोप गर्ने गराउने गरिन्छ, लोप गर्ने गराउने गरिन्छ। जस्तै एक अरब छोडेर लेख्नुहोस्। आँखा छोपी नरौ भनी भन्नु पर्या छ, मुटु माथि ढुङ्गा राखी हाँस्नु पर्या छ। यो नारायण गोपालको गीत एक अरब छोडेर लेख्या चाहिँ कालीप्रसाद रिजालले। म फेरि दोहोऱ्याउँछु। हजुर परेको छ लाई पर्या छ गराइदियो के। भन्नु त कस्तो बुझेन के। ल नानु ठिक छ। आँखा छोपी नरौ भनी भन्नु पर्या छ, ठिक छ। आँखा छोपी नरौ भनी भन्नु पर्या छ, मुटु माथि ढुङ्गा राखी हाँस्नु पर्या छ। अर्को हरफमा मुटु माथि ढुङ्गा राखी हाँस्नु पर्या छ। ल अब ड्यास गर्नुस्, कालीप्रसाद रिजालले लेखिदिनुस्। अब स्रष्टाहरूको सम्मान गरौँ ल है त। अब एक अरब छोडेर लेख्नुहोस्। माथिको अभिव्यक्तिमा परेको छलाई पर्या छ गराइएको छ, परेको छलाई पर्या छ गराइएको छ। यो ध्वनि प्रक्रियात्मक विचलनको उदाहरण हो। यो ध्वनि प्रक्रियात्मक विचलनको उदाहरण हो। ध्वनि प्रक्रियात्मक विचलनको उदाहरण हो। रहेछलाई रहेछ रथ भन्नु पनि रहेछलाई रहेछ रेछ भन्नु पनि ध्वनि प्रक्रियात्मक विचलनकै उदाहरण हो। ध्वनि प्रक्रियात्मक विचलनकै उदाहरण हो।
ल नानीहरू अब 1 2 हरफ छोडेर लेख्नुहोस् त लेख्य प्रक्रियात्मक विचलन। लेख्य प्रक्रियात्मक विचलन। लेख्य प्रक्रियात्मक विचलन। ल अब सर एउटा कुरा सोध्नु है, भन्नुहोस्। यसको प्रश्नहरु आउँदा कस्तो कसरी आउँछ कि? प्रश्नहरु आउँदा विचलन भनेको के? विचलन भनेको के हो? यसका प्रकारहरु उदाहरण सहित देखाउनुहोस्। बस बुझ्नुभयो? हजुर सर। अब भनेपछि विचलन भनेको चलन चल्तीको भन्दा फरक भाषा हो। यो कोशीय विचलन, व्याकरणिक विचलन, ध्वनि प्रक्रियात्मक विचलन, लेख्य प्रक्रियात्मक विचलन गरेर यी यस्ता यस्ता प्रकारका हुन्छन्, यिनका उदाहरण यी हुन् भनेर जान पर्यो। अथवा सम्झना नानी? हजुर सर। अनि अब्जेक्टिभ क्वेसन म त लास्टमा नि तपाईलाई संकेत गराउन, जस्तो पाङ्री रह्यो कुन विचलनमा पर्दछ? क अर्थतात्त्विक, ख लेख्य प्रक्रियात्मक, ग कोशीय, घ व्याकरणिक। भनेपछि अब केमा गर्नु पर्यो? पाङ्री रह्यो भनेपछि यो कोशीय विचलन। कोशीय हो, अघि मैले अस्ति मैले लेखाएको छु नि त कोशीय विचलन। त्यसरी त्यही अब्जेक्टिभ क्वेसन त्यसरी आउँछ, सब्जेक्टिभ क्वेसन त्यसरी आउँछ है त? हस् सर, हस्। ल ठीक छ। अब हामी लेख्य प्रक्रियात्मक विचलनतिर जाउँ है त? ल अब यो लेख्नुहोस्। हरेक भाषाको लिपि वा लेखाइ प्रक्रिया आफ्नै ढङ्गको हुन्छ। आफ्नै ढङ्गको हुन्छ। देवनागरी लिपिमा लेखिने नेपाली, देवनागरी लिपिमा लेखिने नेपाली देब्रेबाट दायाँतिर लेखिन्छ। देब्रेबाट दायाँतिर लेखिन्छ। त्यस्तै उर्दू र अरबी भाषा दायाँबाट बायाँतिर लेखिन्छ। ओ गङ्गानी आएछ। बायाँबाट दायाँतिर लेखिन्छ। चाइनिज भाषा भने माथिबाट तलतिर लेखिन्छ। लिपिको यही तोडमोड गरेर लेख्नु लेख्य प्रक्रियात्मक विचलन हो। लेख्य प्रक्रियात्मक विचलन हो। जस्तै स्वागतम भन्ने शब्द देब्रेबाट बायाँतिर लेख्दा त्यो सामान्य हुन्छ। तर चाइनिज अक्षर जस्तै
तर चाइनिज अक्षर जस्तै यसलाई माथिबाट तलतिर लेखियो भने त्यसमा नयाँपन आउँछ। मैले च्याटमा पनि पठाएको छु है, स्वागतम भनेर नयाँपन आउँछ। लेखिएको कुरो के रहेछ भनेर पढ्ने पाठकमा उत्सुकता भरिन्छ। र यसले लेखाइलाई सौन्दर्यपूर्ण बनाउँछ। यस्तो तरिका हरेक सन्दर्भमा गर्न सकिन्छ। यस्तो प्रक्रिया हरेक सन्दर्भमा गर्न सकिन्छ। जस्तै म मेरो देशलाई माया गर्छु भन्ने वाक्य मुटुको चित्र आकारमा लेखियो भने त्यो पनि लेख्य प्रक्रियात्मक विचलन बन्दछ। ल बा, अब यो भयो। अब कुरो बुझ्नुभयो त नानी हो? हजुर सर। अब यो नेपाली चाहिँ देब्रेबाट दायाँतिर लेख्यो भने त्यो केही नयाँपन आएन, तर स्वागतम भनेर माथिबाट तलतिर एक अक्षर लेखियो भने के हो यो भनेर उत्सुकता पैदा गर्छ। त्यो एउटा सौन्दर्य भयो त्यो है। त्यस्तै अब म मेरो देशलाई माया गर्छु भने त माया मुटुमा हुन्छ, मुटुको एउटा लभको सिग्नल गरेर हैन, त्यसमा म मेरो देशलाई माया गर्छु घुमाएर लेखियो भने त्यो पनि लेख्य प्रक्रियात्मक विचलन भयो। ल ठीक छ बा, अब एक दुई हरफ छोडेर अर्थतात्त्विक विचलन लेख्नुस् त। अर्थतात्त्विक विचलन है त, नयाँ शीर्षक हो सर? हो, विचलन भित्रको अर्को प्रकार। अर्थतात्त्विक विचलन, अर्थतात्त्विक विचलन भन्दा विचलन हो, तर लेख्दा विचलन लेख्नु होला है। यो संस्कृत शब्द भयो। ल विचलन ठीक छ। सब सुन्नु भएको छ नानीहरू? अब साइलेन्समा राख्नु भएको छ के अरे? सुन्नु भएको होला होइन? ल केही नबुझे फ्याक्ट सुन्नु होला, त्यसमा भड्काउनु लजाउनु परेन। ल ठिक छ बा। खै आज टेकबहादुर जी आउनु भएन त? के भएछ उहाँलाई? ठिकै छ। ल अब लाइनको प्रब्लम भएर होला सायद हो, दुलेगौडातिर लाइनको प्रब्लम छ भन्नुहुन्थ्यो बिचरा। गाह्रो छ त नि कि अनलाइन भनेर के। ल ठिक छ बा। अब अर्थतात्त्विक विचलन सुरु गरेँ है त। नानीहरू रेडी हुनुहुन्छ नि है? ल प्रकृतिको आत्मपरक चित्रण गर्नु नै अर्थतात्त्विक विचलन हो। फेरि गङ्गा फेरि आउनु, गङ्गालाई अर्थतात्त्विक विचलन हो। ल
यसमा प्रकृतिलाई मान्छे जस्तै बनाइन्छ, प्रकृतिलाई मान्छे जस्तै बनाइन्छ, मान्छेलाई प्रकृति जस्तै बनाइन्छ, मान्छेलाई प्रकृति जस्तै बनाइन्छ। जस्तै एक अरब छन्नुस् है। प्रकृतिको मानवीकरण भनेर अन्डरलाइन गरिदिनुस् त। प्रकृतिको मानवीकरण भनेर अन्डरलाइन गरिदिनुस्। ठीक छ। एक अरब छन्नुस्। हिमाल बोल्छ, पहाड बोल्छ, तराई बोल्दछ है त। अब यहाँ हिमाल पहाड त बोल्दैनन्, तर मान्छे जस्तै बनाएर यहाँ हिमालका मान्छे यसरी बोल्छन् भनेर त्यो अर्थमा एउटा साहित्यिक सौन्दर्य ल्याइयो यहाँ। हिमाल बोल्छ, पहाड बोल्छ, तराई बोल्दछ। ल यो प्रकृतिको मानवीकरण हैन। अब यो चाहिँ अर्थतात्त्विक विचलनको एउटा उदाहरण हो। अब फेरि 1-2 अरब छोडेर मान्छेको प्रकृतिकरण भनेर लेख्नुस् त। मान्छेको प्रकृतिकरण। मान्छेको प्रकृतिकरण। ल 1-2 अरब छोड्नुस्। यो चाहिँ हाम्रै तनहुँ जिल्लाका स्वर्गीय कवि क्षेत्रप्रतापको लेखौँ एउटा। म त लाली गुराँस भएछु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु। म त लाली गुराँस भएछु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु। ड्यास गर्नुस् क्षेत्रप्रताप अधिकारी। क्षेत्रप्रताप अधिकारी। अब यो मान्छे लाली गुराँस त हुँदैन हैन। अब तर यहाँ कविले अब लेखिदिए यो मान्छेलाई प्रकृति तुल्य बनाइयो। लाली गुराँस जसरी एउटा राम्रो सौन्दर्यपूर्ण हुन्छ त्यस्तै रूप यौवनले भरिएपछि मान्छे त्यस्तै राम्रो हुन्छ भन्ने सन्दर्भ त त्यसरी बुझ्न त हामी सक्छौँ हैन। माथि चाहिँ हिमाल बोल्छ, पहाड बोल्छमा प्रकृतिलाई मान्छे जस्तै बनाइयो। अब यहाँ चाहिँ म त लाली गुराँस भएछुमा चाहिँ के गरियो, मान्छेलाई प्रकृति जस्तै बनाइयो। यी दुईटै के हुन्, अर्थतात्त्विक विचलनका उदाहरण हुन्। नानीहरू 3-4 वर्ष अगाडि म त लाली गुराँस भएछु कुन विचलनको उदाहरण हो भनेर सोधे है। सुन्नु भएको छ? मलाई सुन्नु भएको छ नानीहरू? सब साइलेन्समा हुनुहुन्छ? शिरकलाले मात्रै अनम्युट गर्नु। ठिक छ। नबुझेको कुरा फ्याक्ट सुन्नु ल। फेरि को मिस हुनुभयो, को छुट्यो, लाइन गयो कि बिचरा, पक्का त्यहाँ लाइन गयो। ल ठिक छ बा। अब अर्थतात्त्विक विचलन नै हो हैन। ल अब त्यसपछि 1-2 अरब छोडेर अब भाषिका विचलन भनेर लेख्नुस् त। भाषिका विचलन है। ल एउटा भाषाभित्रकै बोलचालमा प्रयुक्त हुने अर्को शाखा भाषा भाषिका हो। शाखा भाषा हो। जस्तै नेपाली भाषामा पूर्वेली माझाली, मझपश्चिमा, वरपश्चिमा, परपश्चिमा,
मजपक्षीमा वरपक्षीमा परपक्षीमा मजपक्षीमा वरपक्षीमा परपक्षीमा गरी 5वटा भाषिकाहरू छन्। 5वटा भाषिकाहरू छन्। यिनै भाषिकाका शब्दलाई साहित्यिक रचनामा प्रयोग गर्नु सर कहाँसम्म पुगेको थियो? म त प्रकृतिकरण समय अगाडि लाइन गयो, फेरि लाइन आयो, रिजाइन हुँदैछु। ठिक छ सब रेकर्डिङ छ के अरे, त्यो युट्युबमा हेर्नु होला। अहिलेलाई चाहिँ हामी भाषिका विचलनमा गएछौँ। तपाईँले त्यही 7-8 हरफ छोड्नु पर्ला। ए भाषिका विचलन हो? हजुर प्रतिभाको नि आज आउने जाने भइरहेको, यो लाइनले साह्रै समस्या। ल ठिक छ बा। मैले अन्तिम वाक्य के भने ल श्रीकला अथवा सृजना कसैले भन्दिन पर्यो ल त। यिनै भाषिका शब्दलाई साहित्यिक रचनामा ठीक हैन सुरुबाटै भन्नु एकपटक। श्रीकलाले भन्दिन पर्यो ल त बा। सुरुबाटै भन्दिन। एउटा भाषाभित्रकै बोलचालमा प्रयुक्त हुने अर्को शाखा भाषा भाषिका हो। जस्तै नेपाली भाषामा पूर्वेली, माझली, मध्यपश्चिमा, परपश्चिमा र वरपश्चिमा 5 भाषिका छन्। यिनै भाषिका शब्दलाई साहित्यिक रचनामा यिनै भाषिकाका शब्दलाई साहित्यिक रचनामा प्रयोग गर्नुलाई भाषिका विचलन भनिन्छ। ल जस्तै भनेर लेख्नुहोस् त नानीहरू। एक अरब छोडेर म च्याटमा पनि पठाउँदैछु। टिप बेलाउती तितो भो करेली, मुखले बोले भाइलो हुन्छ। यसलाई फेरि दोहोऱ्याउनु होला है सर। मेरो त्यो आउँदैन च्याटमा। पढ्नुस् है। ल बा है टिप बेलाउती तितो भो करेली। तितो भो करेली हो। हजुर टिप बेलाउती तितो भो करेली। अनि त्यसपछि लेख्नुहोस् मुखले बोले भाइलो हुन्छ। टिप बेलाउती मुखले बोले भाइलो हुन्छ। हजुर झिम्काइदेऊ परेली। टिप बेलाउती तितो भो करेली, मुखले बोले भाइलो हुन्छ, झिम्काइदेऊ परेली। ल ड्यास गर्नुहोस्। यो लोकगीत हो यो है। यो माइती घर फिल्ममा पनि प्रयोग गरिएको, पुरानो माइती घर फिल्ममा। अब यो हामीले त यहाँ बुझाउँला। अब यो हेटौँडादेखि उता काले बुझ्दैन। एक अरब छोडेर बेलाउती बराबर अम्बा गरौँ त। बेलाउती बराबर अम्बा। बेलाउती कि बेलाउती सर? नानी बेलाउती पनि भन्छन्, बेलाउती पनि भन्छन्। उयो रहेछलाई रहेछ रहेछ भने जस्तै। जुन लेख्दा नि भयो है सर? हुन्छ बेलाउती मात्रै गरे नि हुन्छ, बेलाउती गरे नि हुन्छ। ल अब बेलाउती बराबर अम्बा। अनि अर्को हरफमा भाइलो हुन्छ बराबर नराम्रो हुन्छ है। अब यो हाम्रो यो चाहिँ यो यस्तो भाषा गण्डकी, लुम्बिनी र धौलागिरी। अझ यो धौलागिरीको भाषा हो यो पर्वती उपभाषिका। पर्वतीय उपभाषिका हो सर यो? हजुर है। यो चाहिँ भाषिकाकै शब्द हो। अब यसले के गर्यो भने अम्बा टिप भने अलि मिठास ल्याउँथेन के। अब बेलाउती भनेपछि यसरी चाहिँ चल्तीको भाषाले, जस्तै अहिले आखा नि के माया लाग्छ र भन्दा उखम्मै लाग्छ नि भन्ने आखा नि गीत सुन्न। हजुर कता कता। अनि त्यसपछि के याद आउँछ भन्दा हुरहुरी आउँछ नि भने जस्तै त्यो एउटा लोकगीतमा त्यसरी
भाषिका प्रयोग गर्दा अहिले त लगभग 1 करोड भ्युज पुग्न लागिसकेको त्यो यतिले त होइन। त्यो राम्रो भएको, त्यसमा गीत राम्रो छ, अभिनय राम्रो छ, ठाउँ सुटिङ पनि असाध्यै राम्रो ठाउँमा हिमाली क्षेत्रमा खिचे छन्, युवाहरू भलिबल खेलेको देखा छ, त्यो पनि राम्रो छ। तर भाषिकाले त्यसरी मिठो बनाइदियो के। हजुर, त्यसरी नै यो शैली विज्ञानमा भाषिकाका शब्दहरू यसरी प्रयोग गरियो भने त्यो रसिलो बनाइदियो, भाषिका विचलन हुन्छ र त्यो भाषिका विचलनले मिठो बनाउँछ भन्न खोजेँ। ल नानीहरू, अब यो भाषिका विचलन नै भयो, अब 1-2 हरफ छोडेर प्रयुक्ति विचलन गरौँ त। प्रयुक्ति विचलन है त। प्रयुक्ति, हजुर, प्रयुक्ति विचलन। ल सुरु गरे है त बा। एक प्रसङ्गमा भनिने अभिव्यक्ति वा विषयलाई अर्को प्रसङ्गमा भनिदिनुलाई प्रयुक्ति विचलन भनिन्छ। प्रयुक्ति विचलन भनिन्छ। प्रयुक्ति विचलन भनिन्छ। ल बा, अब जस्तै भनेर लेख्नुस् त। जस्तै 1 हरफ छोडेर प्रत्येक दिन रगतको आहालमा डुबेर यहाँ सूर्य उदाउने गर्दछ। प्रत्येक दिन रगतको आहालमा डुबेर यहाँ सूर्य उदाउने गर्दछ। ल 1 हरफ छान्नुस् त। माथिको अभिव्यक्तिमा आहाल शब्दको प्रयोग सूर्योदयमा जोडेर प्रयोग गरिएको छ। भैँसीले खेल्ने आहाल सूर्यसँग जोडिएकोले यो प्रयुक्ति विचलन हो। होला सर। हजुर, यसलाई अलिकति प्रस्ट्याउन मिल्दैन सर, अलिकति कुरा नबुझ्या हो कि जस्तो लाग्यो। ए यस्तो के, जस्तो आहाल खेल्छ भनेपछि केले आहाल खेल्छ भन्नुस् त। भैँसीले। तर यहाँ आहाल केले खेल्यो? सूर्यले खेल्यो भनेपछि सूर्यले आहाल त मरिगए खेल्दैन नि। त्यही त। त्यो भएर यहाँ भैँसीले खेल्ने आहाल शब्द सूर्यमा प्रयोग गरिदिएको हुँदा यो अर्को एउटा नियम तोडियो। भन्न खोजेको सर मैले अलिकति त्यसलाई जोडे एकचोटि। त्यो जुन बिहानमा सूर्योदय हुन्छ, जुन रातो हुन्छ नि, त्यसलाई चाहिँ भन्यो रगतको आहाल भनेर। हो, अब त्यो त सूर्य आफ्नै हिटले रातो भयो। तर यहाँ कविले कल्पना गरेर भैँसीले आहाल खेलेर जसरी एउटा भैँसी अक्सर कालो हुन्छ होइन, अब तर आहाल खेलेर आएपछि त्यो माटोमय हुन्छ होइन।
हजुर हजुर अब यहाँ सूर्य पनि त्यसरी नै रगतमा डुबेर चाहिँ नि आएको हो, सूर्यको आफ्नै रातो छैन भन्ने कविको कल्पना। अब भैँसीले हजुर, खेल्ने आल शब्दलाई यहाँ सूर्यमा प्रयोग गरेको हुँदा यो चाहिँ प्रयुक्ति प्रयुक्ति भयो। विचलन हो, त्यसरी हजुर। विशेष छ। अब त्यस्तै म अर्को नि लेखाउँछु, त्यसले नि प्रश्न पार्छ। एक अरब छोडेर लेख्नुहोस् त। आदिकवि भानुभक्त आचार्यले नानीहरू 2 मिनट 1 मिनट अब 2 मिनट 1.5 मिनट पछि झ्याप्प जाँदैछ, म फेरि जोड्छु, आउनु होला है। यहाँ सिद्धिन लारहेछ। अब फेरि आउँछु, 2 मिनट चाहिँ हामी निरन्तर जान्छौँ होइन। हजुर ल त्यसपछि फेरि म जोडिन्छु, त्यहाँ नअल्मलिनु होला। ल यति भ्याइहालौँ त। म कहाँ पुगेँ? भानुभक्त आचार्यले आदिकवि भानुभक्त आचार्यले जेलमा बस्दा लामखुट्टेले गाउने र उपियाँहरूले नाच देखाउने भनी लेखेको कविता पनि नाच देखाउने भनी लेखेको कविता पनि प्रयुक्ति विचलनकै उदाहरण हो।